आदरणीय दर्शक नमस्कार, स्वागत छ नयाँ भिडियोको साथमा उपस्थित भएको छु। मेरो नाम शङ्कर अधिकारी। हेर्नुस् त सिधा अगाडिपट्टिको घर जुन देखिरहनु भएको छ नि तपाईले गोलो घेराभित्रको हो, यो घरको मूल्य जम्मा 25 लाख। विश्वास लागेन? एकैछिन है, पुरा भिडियो हेर्नु होला। अहिले नै फेरि घरधनीलाई फोन नगरिहाल्नु होला है त। यो घरको मूल्य जम्मा 25 लाख रुपियाँ हो, तर जग्गाको मूल्य चाहिँ फरक छ नि। एकैछिन हेर्दै गर्नु होला। साथीहरु, तपाईले देखिरहनु भएको छ नि, हो यो घर चाहिँ काठमाडौँ महानगरपालिका वार्ड नम्बर 4 मा रहेको छ है त। यो चाहिँ रिङ रोड भित्रको हो। यो धुम्बराईको पिपल बोटबाट नजिकै रहेको छ। हेर्नुस् त कस्तो मज्जाको ठाउँमा रहेको छ। 8.5 आना क्षेत्रफल जग्गामा बनेको यो घर हो। यो घर चाहिँ अलिकति पुरानो भएको भएर यो घरको मूल्य, यो चाइनिज इटाले बनेको घर भएको हुँदा चाहिँ धेरै नै खर्च गर्नु भएको छ। त्यही भएर यो घरको मूल्य चाहिँ अहिले 25 लाख राख्नु भएको छ र जग्गाको मूल्य चाहिँ एकैछिनमा बताउने छु है त। थोरै पहिला भिडियो हेर्नु होला, पक्कै पनि तपाईलाई मन पर्नेछ। मजाले पार्किङ रहेको छ, दुईटा गाडी र केही मोटरसाइकल पार्किङ गर्न सक्नुहुन्छ भने 2.5 तला घर रहेको छ। एकदमै भित्रको दृश्य पनि देखाउने छु तपाईलाई, पक्कै पनि घर मन पर्नेछ। घर केही पनि भएको छैन। धुम्बराई चोकबाट हामीहरू चाहिँ भित्र छिरेर रिङ रोड भित्र आउँदै गर्दाखेरि यहाँनिर तपाईले धुम्बराई पिपल बोट देख्नुहुनेछ। हेर्नुस् त, हो यो पिपल बोट। ठ्याक्कै यो पिपल बोटमा आइसके पछाडि हेर्नुस् त, पिपल बोटबाट अलिकति अगाडि बढेर हामीहरू चाहिँ तल जाने बित्तिकै बिक्रीमा रहेको घर धुम्बराईको पार्टी प्यालेस यहाँ देख्न सक्नुहुन्छ है त। ठ्याक्कै यो चाहिँ साथीहरु, यो घर नजिकै चाहिँ युनिभर्सल स्कुल पनि रहेको छ है त। युनिभर्सल स्कुलको नजिकै रहेको छ। हेर्नुस् त, हो यही नै घर। पार्टी प्यालेस पनि नजिकै रहेको छ र नजिकै स्कुल पनि रहेको छ भने यही नै सुन्दर घर चाहिँ बिक्रीमा आएको छ। घर पुरानो भए पनि चाइनिज इटाबाट बनेको एकदमै आकर्षक खालको रहेको छ। 20 फिटे बाटोमा रहेको छ। उत्तर मोहडा फर्किएको छ साथीहरु। 8.5 आना जग्गा हो। त्यो मध्ये हेर्न सक्नुहुन्छ तपाईले दुईटा गाडी र केही मोटरसाइकल राख्न सक्ने पार्किङ स्पेस रहेको छैन। घर एकदमै बलियो राम्रो रहेको छ। म तपाईलाई भित्रका दृश्यहरू देखाउने छु। त्यसपछि तपाईले थप अनुमान गर्न सक्नुहुनेछ है त। साढे 8 आना क्षेत्रफलमा बनेको है त। पिलर सिस्टमको घर हो साथीहरु है त। अलि पुरानो, लगभग 52 सालतिर बनेको घर रहेछ। 11 कोठा र 5 वटा बाथरुम रहेको छ टोटल चाहिँ यो घरमा। र पहिलो तला चाहिँ उहाँले रेन्टमा दिनुभएको हुँदा चाहिँ पहिलो तलाको दृश्य देखाइन। ठुलो पार्किङ स्पेस देख्नुभयो। पार्किङमा ढुङ्गाहरू छापिएको भने चारैतिरबाट चाहिँ घरलाई कसै पनि कुनै पनि घरले चाहिँ छोएको छैन हैन। अब यो काठमाडौँ महानगरपालिका भित्रको घरमा सुविधा त सबै हुने नै भयो हैन। र चाहिँ यहाँ देख्न सक्नुहुन्छ, मैले चारैपट्टि साइडबाट घुमेर देखाएँ हैन। एकदमै बवाल छ है घर। पहिलो तला चाहिँ भाडामा बस्नेहरूलाई अगाडिबाट पनि इन्ट्री रहेको छ भने अब चाहिँ म सेकेन्ड फ्लोरतर्फ जाँदैछु। हेर्नुहोस् त, एकदमै फिनिसिङ गजब छ। चिटिक्क परेको घर रहेको छ। र अब म ठ्याक्कै यो सेकेन्ड फ्लोरमा आइपुगेको छु। यसलाई फर्स्ट फ्लोर भनौँ, ग्राउन्ड फ्लोर चाहिँ रेन्टमा गएको छ भने यो फर्स्ट फ्लोरको दृश्य देखाउँदछु। सुरुमा चाहिँ ओके, बाहिर यहाँनिर चाहिँ अलिकति बरन्डाको दृश्य देखाएँ मैले तपाईँलाई। यतापट्टि पनि खुल्ला रहेको छ भने अब म भित्र छिर्दछु र सुरुमा छिर्ने बित्तिकै राइट ह्यान्ड साइडमा एउटा चिटिक्क परेको ठुलो साइजको लिभिङ रुम तपाईँले यहाँ देख्न सक्नुहुन्छ। हेर्नुहोस् त, कति ठुलो साइजको र कस्तो मजाको कोठा रहेको छ। र यो फ्लोरमा साथीहरु एउटा लिभिङ रुम यहाँ तपाईँले देख्नुभयो। र अलिकति अगाडि बढौँ, 2वटा बाथरुम रहेको छ है त। यो चाहिँ एउटा बाथरुम तपाईले देखिरहनु भएको छ। यो चाहिँ हाम्रो नेपाली स्टाइलको बाथरुम भनौँ र अर्को चाहिँ फेरि इङ्ग्लिस स्टाइलको बाथरुम छ है त। अर्को पनि लिभिङ रुम यतापट्टि छ है। अर्को चाहिँ यो बाथटब सहितको अति आकर्षक बाथरुम, यो पनि देखिहाल्नु भयो तपाईले। र चाहिँ साथीहरु, यहाँनिर चाहिँ अर्को 2वटा बेडरुम पनि रहेको छ। हेर्नुस् त, यतापट्टि र यतापट्टि साइडमा यहाँ 2वटा बेडरुम पनि रहेको छ। अहिले चाहिँ यो बेडरुम भित्रको दृश्य देखाइन, म तपाईलाई माथि गएर देखाउने छु। र चाहिँ हामीहरू चाहिँ माथि फ्लोरतर्फ लागेका छौँ है त। सेम यो बेडरुमको 2वटा साइज मैले देखाइन, अब म देखाउने छु। सुरुमा चाहिँ यहाँनिर पूजा कोठा रहेको छ र यहाँनिर चाहिँ माथि टपमा चाहिँ एउटा बाथरुम यहाँनिर रहेको छ भने तल चाहिँ 2वटा बाथरुम छ है। फर्स्ट फ्लोरमा चाहिँ जुन चाहिँ मैले देखाइन, त्यो रेन्टमा गएको भएर। र चाहिँ यहाँनिर चाहिँ एउटा किचन देख्नुभयो तपाईँले, यहाँ मजाको किचन रहेको छ भने यहाँनिर 2वटा बेडरुमको दृश्य देखाउने छु। र सेम त्यही साइजको बेडरुम तल पनि हो है त। यो किचनबाट हामीहरू चाहिँ यहाँनिर 2वटा बेडरुमको देखाउँदैछु। एउटा यतापट्टि साइडमा, एउटा यतापट्टि है त। यो तल देख्न सक्नुहुन्छ, पुरै पार्केटिङ गरिएको छ। तल पनि पार्केट गरिएको छ बेडरुममा हैन। र यतापट्टि साइडमा चाहिँ अर्को बेडरुम यहाँनिर रहेको छ है त। सेम तल पनि चाहिँ यही साइजका चाहिँ बेडरुम रहेको छन् भने पार्केटिङहरू फुल रहेको छ।
अति नै बवाल रहेको छ, चारैतिरबाट खुल्ला रहेको छ, घामको लागि कुनै चिन्ता नै भएन र चाहिँ बलियो छ, राम्रो छ, मजाले केही वर्ष तपाईँले यहाँ घरमा बस्न सक्नुहुनेछ, केही वर्ष टन्नै वर्ष बस्न सक्नुहुनेछ र चाहिँ अब म माथि छततिर जाँदैछु, हेर्दा पनि एकदमै बवाल खालको रहेको छ भने यही नै घर चाहिँ बिक्रीमा आएको छ दर्शकबिन र 11 टोटल चाहिँ कोठाहरू चाहिँ 11 कोठा हो। तल्लो फ्लोरमा रहेको 4वटा कोठा र 2वटा बाथरुमको चाहिँ मैले दृश्य देखाएन तपाईँलाई। 52 सालमा बनेको घर भए पनि पिलर सिस्टमको बलियो रहेको छ, साढे 2 तला घर रहेको छ, ढल सप्लाई लाइनको पानी सबै सुविधा रहेको छ, माथि सोलरहरू पनि तपाईँले यहाँ देख्न सक्नुहुन्छ, विभिन्न तरकारीहरू लगाउनु भएको रहेछ हैन, पानीको प्रशस्तै सुविधा रहेको छ, रिङ रोड भित्रको घर रहेको छ भने मैले भनिहालेँ यो घरको मूल्य चाहिँ 25 लाख भन्नुभएको छ, जग्गाको मूल्य चाहिँ 1 करोड प्रति आना भन्नुभएको छ है त, 1 करोड प्रति आना है। फेरि तपाईँले पुरा भिडियो हेर्नुभयो भने बल्ल यो थाहा पाउनु भयो तपाईँले 1 करोड रुपियाँ प्रति आना भन्नुभएको छ जग्गाको मूल्य। यो 8.5 आना जग्गा छ र चाहिँ घरको मूल्य 25 लाख भन्नुभएको छ। अब यो समग्रमा चाहिँ तपाईँले हिसाब गर्न सक्नुहुन्छ, लगभग 8 करोड 75 लाखमा एकमुष्ट आयो भनौँ र यसमा पनि केही मिलाएर दिन्छु भन्नुभएको छ। आउनुहोला, रिङ रोड भित्रको विभिन्न सुविधाहरू भएको ठाउँमा छ। यो चाहिँ धुम्बराई पिपल बोट्ने र ब्याङ्कहरू छ, पार्टी प्यालेस छ र चाहिँ एकदमै भिआइपी स्कुलहरूदेखि लिएर गएर सबै सुविधा सम्पन्न ठाउँमा रहेको हुँदा चाहिँ पक्कै पनि तपाईँको लागि आनन्दले बस्नको लागि चाहिँ यो उत्तम हुनसक्छ। 20 फिटे बाटोमा उत्तर मोहडाको यो प्रोपर्टी चाहिँ बिक्रीमा आएको छ है त। साथीहरू थप बुझ्नको लागि तपाईँले सिधा घर दैनीलाई फोन गर्न सक्नुहुन्छ। घर दैनीको सम्पर्क नम्बर माथि देखिरहनु भएको छ 9823635411 9823635411 र 9823136873 रहेको छ। उहाँलाई फोन गरेर घरको बारेमा थप बुझेर यो घरलाई खरिद गर्नुहोला। आशा छ साथीहरू पक्कै पनि तपाईँलाई आजको यो घर मन पर्यो होला। मन पर्यो भने एक लाइक गरिदिनु होला, नयाँ साथीहरूले च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियो हेर्दै गर्नुहोला। एक दिन तपाईँले खोजेको ठाउँमा तपाईँको बजेटको खर्चका पक्कै पनि पाउनुहुनेछ। हस् त, भोलि बिहान नयाँ घर जग्गाको साथमा उपस्थित हुनेछु। तपाईँ सुन्नुको लागि मलाई बिदा दिनुहोस्। नमस्ते, शुभ दिन।